प्यारा विद्यार्थी नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। ल आज पनि हामी पाठ 5 छलफलका लागि उपस्थित भइसकेका छौँ। हामीले अघिल्ला कक्षामा जीवनीका बारेमा छलफल गरिसकेका छौँ। आज हामी जीवनी भित्र रहेर भाषिक संरचना, त्यसपछि वर्णविन्यास अनि सिर्जना र परियोजना कार्यसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ। आजको हाम्रो पाठ्यवस्तु भाषिक संरचनाभित्र कारक र विभक्तिको पहिचान, प्रयोग हामी छलफल गर्नेछौँ। त्यसपछि वर्णविन्यास अन्तर्गत हामी क्ष र क्षको प्रयोग हामी छलफल गर्नेछौँ। त्यसपछि सिर्जना र परियोजना कार्य अन्तर्गत हामी जीवनी लेखनका बारेमा छलफल गर्नेछौँ। ल तपाईहरू पनि छलफलका लागि पक्कै पनि तयार भइसक्नुभयो होला अनि लेख्नको लागि कलम, कापी पनि तपाईहरूले तयार पारिसक्नुभयो होला। ल किताब पनि तपाईहरूले पल्टाइसक्नुभयो है। ल यो चित्र एकपटक छलफल गरौँ है त। हामीले अघिल्ला कक्षामा पनि छलफल गरेका छौँ। यस चित्रबाट हामी लक्ष्मीप्रसाद देवकोटाले मुनामदन रचना गरेका छन् भनेर हामी बुझ्न सक्छौँ। लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भनेर हामी चिन्दछौँ। नेपाली साहित्यमा लक्ष्मीप्रसाद देवकोटाको योगदान विशिष्ट छ। त्यसैले हामीले यी विशिष्ट व्यक्तित्वको जीवनीबाट धेरै प्रेरणा पनि प्राप्त गरेका छौँ। छलफलका क्रममा हामीले धेरै विषयवस्तु बुझेका छौँ। हो कि न, भन्नुहोस् त? हो। ल अब हामी आज भाषिक संरचनाभित्र रहेर कारक र विभक्तिको पहिचान। तपाईहरूलाई पक्कै पनि थाहा छ। जस्तै यहाँ हेर्नुहोस् त, राम भन्ने शब्द छ है। राम। अब हामीले राममा रामले भनेर लेख्यौँ भने हेर्नुहोस् त, राम त्यसपछि रामले। राम भनेपछि कारक भयो, अनि रामले भनेपछि त्यो पनि कारक भयो, अनि कारक सँगसँगै त्यहाँ चिन्ह पनि छ, विभक्ति चिन्ह पनि छ। हो, आज हामी विभक्ति चिन्ह, कारकको चिन्ह हामी छलफल गर्नेछौँ अनि कारकका बारेमा पनि छलफल गर्नेछौँ। अनुच्छेद हेरौँ है त। दिइएको अनुच्छेदबाट विभक्ति पहिचान गर्नुहोस्। यहाँ अनुच्छेद छ। यस अनुच्छेदमा प्रयोग भएका विभक्तिहरू तपाईहरूले पहिचान गर्नुपर्छ। नेपाली भाषा साहित्यलाई मुटुदेखि नै माया गर्दै साहित्य सिर्जना गर्ने देवकोटा नेपाली साहित्यका युग पुरुष हुन्। शिक्षित र पठित परिवारमा जन्मेका, जीवनमा दुःख र सुखका अनेकौं उकाली र ओह्राली भोगेका देवकोटाले किशोरावस्थादेखि नै उत्कृष्ट कृति रचना गरे। बिजुली बेगमा अनवरत साहित्य रचना गर्ने देवकोटाले सङ्ख्यात्मक र गुणात्मक रूपले सर्वाधिक कृति रचना गरेर नेपाली साहित्यलाई समृद्ध तुल्याएका छन्। अब तपाईहरूले यस अनुच्छेदमा प्रयोग भएका विभक्तिहरू पहिचान गर्नुपर्छ। पक्कै पनि तपाईहरूले पहिचान गरिसक्नुभयो होला। यहाँ हेर्नुहोस् त, नेपाली भाषा साहित्यलाई, यहाँ लाई छ, मुटुदेखि, यहाँ देखि छ। यसरी नै तपाईहरूले यस अनुच्छेदमा प्रयोग भएका विभक्तिहरू रेखाङ्कन गर्नुपर्छ अथवा टिपोट गर्नुपर्छ। पक्कै पनि टिपोट गरिसक्नुभयो। ल तपाईहरूले टिपोट गर्नुभएका विभक्तिहरू मिलेका छन् कि छैनन् है त एकपटक हामी छलफल गरौँ। ल हेर्नुहोस् त, यहाँ लाई, मुटुदेखिमा देखि, त्यसपछि साहित्यका, यहाँ का विभक्ति, त्यसपछि परिवारमा यहाँ मा विभक्ति छ, त्यसै गरेर जीवनमा यहाँ पनि मा विभक्ति, सुखका यहाँ पनि का विभक्ति, सुखका का विभक्ति, त्यसै गरेर देवकोटाले यहाँ ले विभक्ति, यहाँ देखि छ, किशोरावस्थादेखि, देखि विभक्ति, यहाँ बेगमा यहाँ हेर्नुहोस् त मा विभक्ति, देवकोटाले यहाँ फेरि ले विभक्ति, अनि रूपले यहाँ पनि ले विभक्ति प्रयोग भएको छ। त्यसै गरेर
लाई, यहाँ पनि लाई विभक्ति प्रयोग भएको छ। हो, यी सबै विभक्ति हुन्। हो, तपाईहरूले पक्कै पनि विभक्ति पहिचान गरिसक्नुभयो है। हो, यसरी नै हामीले अब विभक्ति पहिचान गरिसकेपछि अब हामीलाई सरल कारक, तिर्यक कारकका बारेमा पनि सजिलै थाहा हुन्छ है त। अब हामी सरल र तिर्यक कारकका बारेमा छलफल गर्नेछौँ। अघि यहाँ मैले लेखेको यहाँ हेर्नुहोस् त, राम, अनि यहाँ रामले। यहाँ राम छ, राममा विभक्ति लागेको छैन। यहाँ रामले छ, लेमा चाहिँ विभक्ति लागेको छ। विभक्ति लागेपछि यो तिर्यक कारक हुन्छ, अनि विभक्ति नलागेपछि यो सरल कारक है। तपाईहरूले सम्झिनुपर्ने, विभक्ति लागेपछि तिर्यक कारक, अनि विभक्ति नलाग्दाखेरि सरल कारक। घर भन्यो भने सरल कारक भयो, घरमा भन्यो भने अब मा लागेपछि के भयो? तिर्यक कारक भयो। यसरी हामीले चिन्नुपर्छ। यो अनुच्छेदबाट अब हामी छलफल गर्दै पहिचान गर्दै अगाडि बढौँ है त। दिएको अनुच्छेदमा रातो रङमा रहेका कारक सरल वा तिर्यक के हुन्? पहिचान गरी कक्षामा छलफल गर्नुहोस्। यहाँ रातो रङमा केही शब्दहरू, यस अनुच्छेदमा हामी प्रयोग भएका शब्दलाई पद पनि भन्छौँ, पदावली पनि भन्छौँ। अब यहाँ प्रयोग भएका पद पदावलीमा तपाईँहरूले रातो रङ देख्नुहुन्छ। अब रातो रङमा भएका शब्दहरू तपाईँहरूले सरल कारक कुन र तिर्यक कारक कुन हुन् हामीले चिन्नुपर्छ। ल, सुनिताले, हो पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नुभयो। हो, ठिक भन्नुभयो। यहाँ ले छ, यो तिर्यक कारक। त्यसै गरी अनितालाई, हो यहाँ पनि विभक्ति छ, तपाईँले ठिक भन्नुभयो। यहाँ हेर्नुहोस् त, म, यहाँ विभक्ति लागेको छ कि छैन? हो, म के भयो? सरल कारक। त्यसै गरी त विभक्ति लागेको छ कि छैन? हो, यो चाहिँ सरल भयो कि तिर्यक भयो? हो, तपाईँले ठिक भन्नुभयो, सरल कारक भयो। यसरी नै तपाईँहरूले यसलाई तालिकामा छुट्याउनुपर्छ। छलफल गरेर छुट्याउन पनि सक्नुहुन्छ, पक्कै पनि तपाईँहरूले बुझिसक्नुभयो। अब एकपटक यसलाई तालिकामा पनि हेरौँ है त। यसलाई छुट्याउनु पक्कै पनि तपाईँहरूले भएको छ, तपाईँहरूले छुट्याएको मिलेको छ कि छैन एकपटक हेरौँ। सरल कारक म, त, पुस्तकालय, मुनामदन, पुस्तक, यो, किताब, मुना, कथा, कुञ्जिनी, खण्डकाव्य, त्यो। त्यसै गरेर तिर्यक कारकमा सुनिताले, अनितालाई, पुस्तकालयमा, यस, किताबमा, मदनको, तैँले, देवकोटाको। यसरी हामीले सरल कारक र तिर्यक कारक चिन्नुपर्छ। प्यारा विद्यार्थी, सरल कारक भन्ने बित्तिकै विभक्ति लाग्दैन त्यसमा। त्यसपछि तिर्यक कारक भन्ने बित्तिकै त्यहाँ विभक्ति लागेको हुन्छ। यसरी हामीले चिन्नुपर्छ। बहुवचन बन्दा पनि तिर्यक हुन्छ। नामयोगी कहिलेकाहीँ प्रयोग हुँदा पनि तिर्यक हुन्छ। नामयोगी प्रयोग हुँदा पनि तिर्यक हुन्छ। जस्तै कोठाभित्र भन्छौँ हामी है, कोठाभित्र, कोठो, कोठोमा कोठो भयो, हामीले यसलाई कोठाभित्र भनेर यसरी नामयोगीमा हामी यसलाई यसरी तिर्यक बनाउन पनि सक्छौँ। नामयोगी बनाउँदाखेरि पनि कहिलेकाहीँ शब्द तिर्यक बन्न सक्छ। हो, यसरी हामीले सरल कारक र तिर्यक कारक पहिचान गर्नुपर्छ। अर्को अनुच्छेद पनि हेरौँ है त। दिएको अनुच्छेदबाट सरल र तिर्यक कारक पहिचान गर्नुहोस्। ल, तपाईहरूले पक्कै पनि यहाँबाट सरल कारक र तिर्यक कारक पहिचान गर्न सक्नुहुनेछ। तपाईँहरू टिपोट गर्दै जानुहोस् है। ल, म एकपटक यो अनुच्छेद सुनाउँछु। मदनले बहिनीलाई 500 रुपियाँ दिएछन्। बहिनी त्यो पैसा लिएर बजार गइछन्। उनले कापी, कलम र घरका लागि केही सामान किनिछन्।
फर्किने क्रममा उनले साथीलाई भेटिछन्। उनी केही समय साथीसँग कुराकानी गरेर बसिछन्। उनको जता गयो उतै ढिला गर्ने बानी परिवारका सदस्यले थाहा पाएका थिए। घर आएपछि आमाले व्यङ्ग्य गर्दै भन्नुभयो, कति चाँडै फर्किएकी त छोरी। अब यस अनुच्छेदमा प्रयोग भएका सरल कारक र तिर्य कारक तपाईँहरूले पहिचान गर्नुपर्छ। हो, पक्कै पनि तपाईँहरूले सरल कारक पहिचान गरिसक्नुभयो होला। एकपटक छलफल गरौँ है त। सरल कारक। मदनले बहिनीलाई 500 रुपियाँ दिएछन्। हेर्नुहोस् त, यहाँ रुपियाँ सरल कारक भयो। यता मदनलेमा हेर्नु त ले लागेको छ, बहिनीलाई यहाँ लाई विभक्ति लागेको छ, रुपियाँ यसमा चाहिँ विभक्ति लागेको छैन। बहिनी त्यो पैसा लिएर बजार गइछन्। बहिनी त्यो पैसा बजार। यसमा कापी, कलम, त्यसै गरेर सामान, अनि त्यसै गरेर उनी, उनी पनि सरल कारक, समय यो पनि सरल कारक, कुराकानी यो पनि सरल कारक, त्यसै गरेर बानी यो पनि सरल कारक, अनि घर, घर पनि सरल कारक, छोरी, छोरी पनि सरल कारक। यसरी हामीले सरल कारक चिन्नुपर्छ। कारक भन्ने बित्तिकै हामीले पहिचान गर्ने, हामीले चिन्ने शब्द, नाम, सर्वनाम, वर्गका शब्दहरू हुन्छन्। यसरी हामीले चिन्नुपर्छ। त्यसै गरेर पक्कै पनि तपाईँहरूले तिर्य कारक पनि पहिचान गरिसक्नुभयो होला। हामीले अघि अनुच्छेद छलफल गरेका थियौँ। त्यस अनुच्छेदका आधारमा हामी सरल र तिर्य कारक पहिचान गर्दैछौँ। तिर्य कारक, मदनले बहिनीलाई, त्यसै गरेर उनले घरका क्रममा, उनले साथीलाई, उनको परिवारका सदस्यले, आमाले, यी शब्दहरू तिर्य कारक हुन्। यहाँ घरका लागि भनेको छ भाइ बहिनीहरू, यहाँ का लागि, या लागिसम्म नै हामीले विभक्ति मान्दछौँ। कसैका लागि वा निम्ति गरिने काम भनेर हामी कारक पहिचान गर्दछौँ। घरका लागि केही सामान किनिछन्, यसरी हामीले चिन्न सक्छौँ। यो चाहिँ तिर्यक रूप भयो। अब हामी अर्थका आधारमा कारक र विभक्ति पहिचान गरौँ है त। अघि हामीले सरल कारक, तिर्य कारक भन्यौँ। यो संरचना हामीले हेऱ्यौँ कारकको, त्यसअनुसार हामीले छुट्यायौँ। अब हामी अर्थका आधारमा कारक र विभक्ति पहिचान गर्नेछौँ। यहाँ वाक्य छ एउटा भाइ बहिनीहरू, यहाँ वाक्य छ, महेशले बहिनीलाई कथा सुनाए। अब हामीले महेशले भन्ने शब्द, यो पदलाई हामीले कारक र विभक्ति पहिचान गर्नुपर्छ। महेशले के हो त? कथा सुनाउने को थिए? कथा सुनाउने महेश थिए। महेशले सुनाए। कथा कसले सुनाए? कथा महेशले सुनाए। महेशले कथा सुनाए। कथा सुनाउने काम कसले गरेका थिए त? यो काम पनि महेशले गरेका थिए। काम कसले गरेको छ? जसले काम गर्छ त्यो कर्ता हुन्छ। यहाँ महेशले काम गरेको, कथा सुनाउने काम। कथा सुनाउने को थिए? महेश। कथा कसले सुनाए? महेशले सुनाए। कथा सुनाउने काम कसले गरेका थिए? महेशले गरेका थिए। काम कसले गरेको छ? महेशले। भनेपछि महेशलाई हामी के भन्छौँ? कर्ता कारक भन्छौँ। यसरी हामीले महेश कर्ता कारक र ले प्रथमा विभक्ति भनेर चिन्नुपर्छ। महेश कर्ता कारक हो, ले प्रथमा विभक्ति हो। कर्ता कारकसँग प्रथमा विभक्ति लाग्छ। प्रथम, प्रथमा, हेर्नुहोस् त, प्रथम यहाँ छ अनि प्रथमा छ। प्रथम भनेपछि पुरुष भयो। प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। प्रथमा भनेपछि विभक्ति भयो।
तपाईहरुले कहिलेकाहीँ छिटो छिटो लेख्दाखेरि प्रथमा लेख्नुपर्ने प्रथम लेख्नुहुन्छ। प्रथम लेख्नुभयो भने अशुद्ध भयो, कारक भएन, विभक्ति भएन, कारकको त्यो चिन्ह भएन। प्रथम लेखेपछि पुरुष भयो, प्रथम पुरुष भयो। हो, यसरी हामीले प्रथम लेख्ने कि प्रथमा लेख्ने बुझ्नुपर्छ। हामीले के लेख्नुपर्छ? हो, प्रथमा। त्यसै गरेर हामी द्वितीय भन्छौँ है। अब यसलाई कारक बनाउँदाखेरि, कारकको चिन्हको रूपमा विभक्ति लेख्दाखेरि हामी द्वितीय यसरी लेख्छौँ है, यसरी लेख्नुपर्छ। त्यसै गरेर तृतीय, यसलाई पनि हामीले तृतीय यसरी हामीले विभक्ति लेख्नुपर्छ। प्रथम नलेखेर प्रथमा, द्वितीय नलेखेर द्वितीय, तृतीय नलेखेर तृतीय, यसरी हामीले विभक्ति लेख्नुपर्छ। र त्यसकारण यहाँ हेर्नुहोस् त, महेश कर्ता कारक हो, ले प्रथमा विभक्ति हो। अब हामी अर्को वाक्य हेरौँ। महेशले बहिनीलाई कथा सुनाए। अब यहाँ रातो कथामा छ, हेर्नुहोस् त। अघि महेशले भन्ने शब्दमा थियो, अब अहिले कथामा रातो छ। अब हामीले यो कथा चिन्नुपर्छ है। यो कथा चाहिँ कुन कारक हो त? महेशले के सुनाए? कथा सुनाए। महेशले बहिनीलाई के सुनाए? कथा सुनाए। महेशले के काम गरेका थिए? कथा सुनाउने काम गरेका थिए। अब जसले काम गर्छ त्यो कर्ता भयो। त्यो कर्ताले जे काम गर्छ त्यो कर्म हुने भयो। कर्ताले जे काम गर्छ त्यो कर्म। यहाँ हेर्नुहोस् त, महेशले के काम गरेको? कथा सुनाउने काम गरेको हो। यसरी हामीले पहिचान गर्नुपर्छ। कर्ताले गरेको काम कर्म भयो। कथा कर्म कारक हो। अब यहाँ कथामा विभक्ति लागेको छैन। विभक्ति लागेको भए हामीले द्वितीय विभक्ति भनेर लेख्नु पर्थ्यो। हो, यसरी हामीले कर्म कारक पनि चिन्नुपर्छ। त्यसै गरेर अर्को वाक्य, प्रकाशले कलमले चिठी लेखे। अब हामी कलमले यस शब्दलाई कारक र विभक्ति पहिचान गर्नु छ है। प्रकाशले केले चिठी लेखे? कलमले। प्रकाशले केले चिठी लेखे? कलमले। प्रकाशले केले लेखे? कलमले लेखे। प्रकाशले केले चिठी लेखे? कलमले चिठी लेखे। प्रकाशको चिठी लेख्ने साधन के हो? कलम। अब यसमा प्रकाशले चिठी लेख्नको लागि कलम प्रयोग गरेका छन्। कलम लेख्ने साधन भयो। लेख्ने साधन भनेपछि अब करणको काम गर्यो। हामी मुखले बोल्छौँ, मुख बोल्ने साधन भयो। हामी हातले लेख्छौँ, हामी चम्चाले खान्छौँ, हामी खुट्टाले हिँड्छौँ, हामी इमेलबाट पत्र पठाउँछौँ या सूचना पठाउँछौँ। यसरी माध्यम अथवा साधन, कर्ताले प्रयोग गर्ने माध्यम अथवा साधनको रूपमा यदि कुनै पदावली, कुनै शब्द वाक्यमा प्रयोग भएका छन् भने हामीले करण कारक भनेर बुझ्नुपर्छ। करण कारक अनि करण कारकसँग ले जो विभक्ति यहाँ लागेको छ, यो तृतीय विभक्ति हो। हामीले अहिलेसम्म प्यारा विद्यार्थी छलफल के गर्यौं भन्दाखेरि कर्ता कारक भन्यौं, कर्ता कारकसँग प्रथमा विभक्ति, त्यसै गरेर कर्म कारकसँग द्वितीय विभक्ति, त्यसै गरेर हामीले करण कारक भन्यौं, करण कारकसँग तृतीय विभक्ति। हामीले सम्झिरहनुपर्छ है। काम गर्ने कर्ता, अनि उसले गरेको काम कर्म, अनि उसले काम गर्नको लागि प्रयोग गरेको माध्यम अथवा साधन करण। यसरी हामीले चिन्नुपर्छ। वाक्यबाट पनि, वाक्यमा प्रयोग भएको यो जुन पद छ कलमले, यसबाट पनि हामीलाई करण अथवा साधन हो अथवा माध्यम हो भन्ने कुरा थाहा हुन्छ। त्यसै गरेर अर्को वाक्य, महेशले बहिनीलाई कथा सुनाए। अब हामीले बहिनीलाई भन्ने शब्द पहिचान गर्नुपर्छ। अघि हामीले महेशले भन्ने शब्द पनि थाहा पाइसक्यौँ, यो कर्ता कारक हो, प्रथमा विभक्ति हो। कथा पनि हामीले थाहा पाइसक्यौँ, कर्मकारक। अब
बहिनीलाई भन्ने शब्द हामीले पहिचान गर्नुपर्छ। कुन कारक हो, कुन विभक्ति हो। महेशले कसलाई सुनाए? बहिनीलाई सुनाए। महेशले कसलाई कथा सुनाए? बहिनीलाई कथा सुनाए। महेशले कसका लागि कथा सुनाए? बहिनीका लागि कथा सुनाए। बहिनीलाई खुसी पार्न कथा सुनाए। अब महेशले के काम गरे त? कथा सुनाउने काम गरे। महेश कर्ता अनि महेशले गरेको काम चाहिँ कथा कर्म भयो। कथा कसलाई सुनाए त? कसका लागि सुनाए? बहिनीलाई, बहिनीका लागि भनेपछि अब यसरी प्रयोग भएको बहिनी शब्द सम्प्रदान कारक हो। बहिनीसँग यहाँ जोडिएर आएको लाई विभक्ति चाहिँ चतुर्थी विभक्ति हो। अब हामीले के बुझ्नु पर्यो? कर्ता कारक, प्रथमा विभक्ति, कर्म कारक, द्वितीया विभक्ति, करण कारक, तृतीया विभक्ति, सम्प्रदान कारक, चतुर्थी विभक्ति हो। यसरी हामीले चिन्नुपर्छ। त्यसै गरेर महेश पोखराबाट काठमाडौँ आए। अब यस वाक्यमा हामीले पोखराबाट यसलाई पहिचान गर्नुपर्छ। महेश कहाँबाट आए? पोखराबाट। महेश कुन ठाउँबाट आए? पोखराबाट आए। महेश कुन ठाउँबाट काठमाडौँ आए? पोखराबाट आए। महेशले पोखरा छोडे। महेश पोखराबाट काठमाडौँतिर आए। महेशले पोखरा छोडे। छोडेपछि त छुट्टिने भयो। अब छुट्टिएपछि के भयो त? अपादान भयो। पोखरा अपादान कारक हो, बाट पञ्चमी विभक्ति हो। हामी घरबाट विद्यालय जान्छौँ। हामीले घर छोड्छौँ। हामी विद्यालयबाट घर फर्किन्छौँ। हामीले विद्यालय छोड्छौँ। विद्यालयबाट घर फर्किन्छौँ। विद्यालयबाट अपादान भयो। घरबाट विद्यालय जान्छौँ। फेरि घरबाट अपादान कारक भयो। रुखबाट पात भुइँमा खस्यो। पात रुखमा थियो अनि त्यो पात चाहिँ रुखबाट तल खस्यो भनेपछि पातले रुखलाई छोड्यो। अब अपादान भयो। यसरी हामीले पहिचान गर्नुपर्छ। त्यसै गरेर अर्को वाक्य, महेश काठमाडौँमा व्यापार गर्छन्। महेशले कहाँ व्यापार गर्छन्? काठमाडौँमा। महेश कुन ठाउँमा व्यापार गर्छन्? काठमाडौँमा। महेशले व्यापार गर्ने ठाउँको नाम के हो? काठमाडौँ। अब हामीले यसमा पनि अब प्रयोग भएको जुन काठमाडौँ अनि मा भन्ने पदावली छ अथवा शब्द छ, यसलाई हामीले अब कारक र विभक्ति पहिचान गर्नुपर्छ। काठमाडौँ त त्यही छ, स्थिर छ। अनि व्यापार कहाँ गरेका छन्? काठमाडौँमा गरेका छन्। काठमाडौँसँग उनको आफ्नो अधिकार भयो, स्वामित्व भयो। त्यहाँ विभक्ति पनि मा विभक्ति लागेको छ। यसरी हामीले यसलाई पनि पहिचान गर्न सक्छौँ। अनि के भन्न सक्छौँ? काठमाडौँ अधिकरण कारक हो, मा सप्तमी विभक्ति हो। यसरी हामीले कारक र विभक्ति पहिचान गर्न सक्छौँ। एकपटक फेरि सम्झना गरौँ है त। कर्ता कारक, प्रथमा विभक्ति। कर्म कारक भन्नुहोस् त हो, द्वितीया विभक्ति। करण कारक ठिक भन्नुभयो, तृतीया विभक्ति। सम्प्रदान कारक चतुर्थी विभक्ति। अपादान कारक पञ्चमी विभक्ति। अधिकरण कारक सप्तमी विभक्ति। अब बीचमा एउटा षष्ठी विभक्ति त छुट्यो हो। षष्ठी विभक्ति कोकाकी रोरारी नोनानी लागेपछि षष्ठी विभक्ति हुन्छ। कोकाकी रोरारी नोनानी। अघि तपाईहरुले अनुच्छेदबाट विभक्ति पहिचान गर्दाखेरि कोकाकी रोरारी नोनानी लागेका शब्दहरू पनि पहिचान गर्नुभयो हो। षष्ठी विभक्तिको कारक हुँदैन, यसले सम्बन्ध मात्रै जनाउँछ। यसरी हामीले कारक पहिचान गर्नुपर्छ। अब हामी अभ्यासतर्फ लागौं है त। दिएको अनुच्छेद पढी रेखाङ्कित पदको कारक र विभक्ति पहिचान गर्नुहोस्। यहाँ अनुच्छेद छ। हरिले सिन्काले कान कोट्यायो, उसको कान दुख्यो,
ऊ घरबाट अस्पतालमा पुग्यो। डाक्टरले उसलाई औषधि दिए। डाक्टरले उसलाई भने आजदेखि सिन्काले कान नकोट्याउनु नि। अब यस अनुच्छेदबाट हामीले कारक र विभक्ति पहिचान गर्नु छ। अब यहाँ हेर्नुहोस् त, हरिले जसले काम गरेको छ। अब हामी के भन्न सक्छौँ? ठिक भन्नुभयो, कर्ता कारक अनि ले प्रथमा विभक्ति। सिन्काले कान कोट्याउन प्रयोग भएको साधन भयो। साधनलाई अघि हामीले के छलफल गर्यौँ? हो, ठिक भन्नुभयो, करण अनि ले तृतीया। कान, हरिले के कोट्याउने? कान कोट्याउने हो, कर्म भयो। यसरी हामीले चिन्नुपर्छ। त्यसै गरी अब ऊ घरबाट अस्पतालमा पुग्यो। अस्पताल पुग्ने काम कसले गर्यो? ऊ अथवा उसले, कर्ता भयो। घरबाट ऊ कहाँबाट निस्क्यो? घरबाट। घर छोड्यो भनेपछि अपादान भयो। बाट पञ्चमी भयो। अस्पतालमा, अब अस्पताल अधिकरण भयो। मा, ठिक भन्नुभयो, सप्तमी भयो। कति राम्रो। ल, त्यसै गरेर डाक्टरले, हो, डाक्टरले कर्ता अनि प्रथमा। उसलाई कर्म होइन यो, हो, ठिक भन्नुभयो, उसलाई सम्प्रदान। औषधि कसका लागि? हेर्नुहोस् त, औषधि उसका लागि हो नि त। हो, सम्प्रदान। सम्प्रदान भन्ने बित्तिकै चतुर्थी विभक्ति अनि औषधि कर्म। त्यसै गरेर आजदेखि, यहाँ देखि हेर्नुहोस् त, हो, यो अपादान अनि देखि पञ्चमी। यसरी तपाईहरूले पहिचान गर्नुपर्छ। अर्को एउटा अनुच्छेद हेरौँ, छलफल गरौँ। अनुच्छेदबाट विभक्ति लागेका 4वटा शब्द टिपोट गरी तिनको कारक छुट्याउनुहोस्। ल, टिपोट गर्न सक्नुहुन्छ? हो, ल, कति राम्रो। ल, पक्कै पनि तपाईहरूले विभक्ति लागेका शब्द यी हुन् भनेर त अघि चिनिसक्नु भएको छ। हेर्नुहोस् त, कलेजमा यहाँ विभक्ति लागेको छ, घरबाट यहाँ लागेको छ। यस्तै शब्दहरू तपाईँले कतिवटा? 4वटा शब्द टिपोट गर्नुपर्छ र तिनको कारक र विभक्ति छुट्याउनुपर्छ। ल, एकपटक हेरौँ है त। कलेजमा, घरबाट, है, यहाँ कलेजमा छ, यहाँ मा पनि आएको हुनाले यहाँ आइसक्यो अनि यसलाई हामीले फेरि रातो नलगाएको। त्यसै गरेर विद्यार्थीलाई, त्यसै गरेर मार्करले, पार्टीमा, कक्षा कोठामा, त्यसपछि कक्षा कोठादेखि, चौरमा, यी सबै शब्दहरू कारक। अब कारकमा हेर्नुहोस् त, अब कलेजमा भनेपछि अधिकरण सप्तमी, ठिक भन्नुभयो। घरबाट, हो, अपादान पञ्चमी अनि विद्यार्थीलाई सम्प्रदान चतुर्थी अनि मार्करले करण तृतीया अनि पार्टीमा अधिकरण सप्तमी अनि कक्षा कोठामा, हो, अधिकरण सप्तमी। त्यसै गरेर कक्षा कोठादेखि अपादान पञ्चमी, चौरमा अधिकरण सप्तमी हो। यसरी तपाईँहरूले चिन्नुपर्छ। अर्को पनि छलफल गरौँ है त। दिएको अनुच्छेद पढी रेखाङ्कित पदको कारक र विभक्ति पहिचान गर्नुहोस्। यहाँ रेखाङ्कित केही शब्दहरू छन्, ती शब्दहरूको कारक र विभक्ति पहिचान गर्नुपर्छ। एकपटक यसलाई पनि छलफल गर्दै जाउँ है त। अब यस अनुच्छेदमा यहाँ हेर्नुहोस् त, उमाको यहाँ रेखाङ्कित है शब्द गोठमा, गाई भैँसीलाई, त्यसै गरेर घरबाट, त्यसै गरेर कैँचीले अनि वर्षदेखि, आफ्नो, उनको। हामीले यी शब्दलाई कारक र विभक्ति पहिचान गर्नु छ। यहाँ हेर्नुहोस् त, उमाको यहाँ को छ? षष्ठी विभक्ति। गोठमा अधिकरण कारक सप्तमी विभक्ति। गाई भैँसीलाई सम्प्रदान कारक चतुर्थी विभक्ति। घरबाट अपादान कारक पञ्चमी विभक्ति। कैँचीले करण कारक तृतीया विभक्ति। वर्षदेखि अपादान कारक पञ्चमी विभक्ति। आफ्नो षष्ठी विभक्ति। उनको षष्ठी विभक्ति हो। यसरी हामीले कारक र विभक्ति पहिचान गर्नुपर्छ। त्यसै गरेर अर्को प्रश्न पनि हेरौँ। सबै प्रकारका विभक्ति लागेका शब्द पर्ने गरी कुनै एक सङ्गीतकारका बारेमा लेख्नुहोस्। तपाईँहरूले सङ्गीतकारका बारेमा अनुच्छेद बनाउनुहुन्छ। तपाईँहरूले बनाएका अनुच्छेदहरूमा विभक्ति प्रयोग हुन्छन्। अब ती विभक्ति प्रयोग भएपछि
अनुच्छेद राम्रो पनि हुन्छ। एकपटक यसको पनि अनुच्छेद छलफल गरौँ। कालीप्रसाद बास्कोटाले सङ्गीत क्षेत्रलाई रोजे। अब यसमा ले प्रथमा विभक्ति, लाई द्वितीय विभक्ति। यसै क्रममा उनले हातले मादल बजाए, यहाँ तृतीय विभक्ति। उनी 2 दशकदेखि निरन्तर सङ्गीत साधनामा लागेका छन्, यसमा देखि पञ्चमी विभक्ति। त्यसै गरेर साधनामा सप्तमी विभक्ति। उनका, यसमा षष्ठी विभक्ति। उनका गीत र सङ्गीतले श्रोतालाई मनोरञ्जन दिएका छन्, यसमा चाहिँ लाई विभक्ति। यसरी हामीले पहिचान गर्नुपर्छ। अब हामी वर्णविन्यास छलफल गरौँ। वर्णविन्यास यो हेर्नुहोस् त, दिएका क्ष प्रयोग भएका शब्दलाई तालिकामा लेख्नुहोस्। हामीले उच्चारण गर्दाखेरि यसलाई पनि हामी क्ष भन्छौँ, अनि यसलाई पनि उच्चारण गर्दाखेरि नेपाली उच्चारण चाहिँ क्ष नै उच्चारण हुन्छ हो। अब तपाईहरूले यहाँ दिएका शब्दहरू यो क्ष प्रयोग भएको अथवा यस्तो खालको क्ष प्रयोग भएको शब्दलाई तालिकामा देखाउनुपर्छ हो। एकपटक यसलाई पनि छलफल गरौँ। यहाँ हेर्नुहोस् त, क्ष प्रयोग भएका शब्द साक्षर, क्षमा, उपलक्ष्य, लक्षण, क्षेत्र, क्षितिज। त्यसै गरेर छ अनि हलन्त य प्रयोग भएको ओछ्यान, क्षमा, छ्यास, छ्याकन, छ्याकटो, छ्यालब्याल हो। यसरी हामीले शब्द पहिचान गर्नुपर्छ। अर्को पनि अभ्यास छलफल गरौँ। दिएका शब्द समूहबाट शुद्ध शब्द चिनेर लेख्नुहोस्। यहाँ हेर्नुहोस् त, क्षमता कुन ठिक छ हो, ठिक भन्नुभयो तपाईँले। यो क्षमता ठिक छ है। त्यसै गरेर राक्षस हेर्नुहोस् त, हो राक्षस। त्यसै गरेर छ्यापी हेर्नुहोस् त, हो ठिक भन्नुभयो, छ्यापी। अनि 36 हेर्नुहोस् त, कुन ठिक छ, ठिक भन्नुभयो, 36 हो। यसरी तपाईँहरूले पहिचान गर्नुपर्छ शुद्ध शब्द। त्यसै गरेर अनुच्छेदबाट पनि अब हामी पहिचान गरौँ। दिएको अनुच्छेदलाई शुद्ध पारी पुनर्लेखन गर्नुहोस् भनिएको छ। आज आकाश छ्याङ्ग छ, हेर्नुहोस् त, यहाँ मिलाउनु पर्यो। हिजो रोपाइँमा हिलो छ्यापेर, यहाँ पनि मिलाउनु पर्यो। लुगा फोहोर भएका छन्, उमेशले त अति नै गरेको थियो, पछि काकासँग क्षमा पनि माग्यो रे, यहाँ हेर्नुहोस् त। त्यसै गरेर महान लक्ष्य बोक्नुपर्ने युवाहरूको, यहाँ लक्ष्य हेर्नुहोस्, हालत देख्दा दिक्क लाग्छ, यिनीहरूले कहिले शिक्षा पाउलान् खै, यहाँ पनि हेर्नुहोस् त हो। यसलाई अब हामीले यसरी बनाउन सक्छौँ। छ्याङ्ग, छ्यापेर, क्षमा, लक्ष्य, शिक्षा, यसरी बनाउन सक्छौँ। अर्को पनि हेरौँ त ल। यहाँ पनि तपाईँहरूले यहाँ देख्नुभयो, ग्यावली सरले अनि कक्षामा आएर यहाँ बिग्रेको थाहा पाइसक्नु भएको छ, अशुद्ध भएको। अनि भाषा साहित्य, यसमा त स पनि छ है, यहाँ धेरै प्रकारका चाहिँ त्रुटिहरू छन्। त्यसै गरेर हेर्दै जानुहोस् त, यहाँ सिकाउने, यहाँ स तरिका गजबकै छ, उहाँले पढाएको त छ्याङ्गै बुझिन्छ, ल हेर्नुहोस् त यहाँ कस्तो आयो यहाँ। अनि दिनेश, ल हेर्नुहोस्, उमेश, ल मिलाउँदै जानुपर्छ है। ऋषिलाई, ल हेर्नु त, ऋषि त तपाईँहरूलाई लेख्न आउँछ पनि, उहाँले पढाएको साह्रै मन पर्छ रे। यसलाई हामीले शुद्ध पारेर अनुच्छेद यसरी लेख्न सक्छौँ। ग्यावली सरले कक्षामा आएर नेपाली भाषा र साहित्य पढाउनु भयो, उहाँको सिकाउने तरिका गजबकै छ, उहाँले पढाएको त छ्याङ्गै बुझिन्छ। दिनेश, उमेश र ऋषिलाई पनि उहाँले पढाएको साह्रै मन पर्छ रे। यसरी हामीले बनाउन सक्छौँ। प्यारा विद्यार्थी, हामीले अहिलेसम्म भाषिक संरचना छलफल गऱ्यौँ अनि वर्णविन्यास छलफल गऱ्यौँ। अब हामी सिर्जना र परियोजना भित्र रहेर छोटो छलफल जीवनी लेखनका बारेमा गर्नेछौँ। जीवनी लेखन, तपाईँहरूले जीवनी लेखनका अभ्यासहरू
अघिल्ला कक्षामा गर्नुभएको छ, कक्षा 9मा, कक्षा 8मा तपाईँहरूले प्रशस्तै छलफल गर्नुभएको छ। हामीलाई जीवनी लेखनका लागि केही विवरणहरू दिइएका हुन्छन्। ती विवरणका आधारमा हामीले जीवनी लेख्नुपर्छ र जीवनी लेख्दाखेरि त्यसको संरचनालाई ख्याल गर्नुपर्छ। त्यसको आदि, मध्य र अन्त्यको संरचना तपाईँहरूले ध्यान दिनुपर्छ। जीवनी लेख्दाखेरि ध्यान दिनुपर्ने विषयवस्तु के हुन् त एकपटक छलफल गरौँ। जीवनी लेख्दा ध्यान दिनुपर्ने विषयवस्तुहरू: जीवनी लेख्न दिइएको व्यक्ति र सम्बन्धित बुदाहरू ध्यानपूर्वक पढ्नुपर्छ। त्यसपछि प्राप्त विवरणलाई क्रमशः विस्तार गर्दै जानुपर्छ। त्यसपछि जीवनीमा वास्तविक र पत्याउन सकिने कुराको मात्र चर्चा गर्नुहोस्, त्यहाँ हामीले त्यसरी गर्नुपर्छ। त्यसै गरेर जीवनीको भाषा सरल र मिठासपूर्ण बनाउनुपर्छ। त्यसकारण तपाईँहरूले अब ध्यानपूर्वक पढ्नुहोस् अनि विस्तार गर्दै जानुहोस्। त्यसपछि वास्तविक र पत्याउन सकिने कुरा चर्चा गर्दै जानुहोस् अनि भाषालाई सरल मिठास बनाउनुहोस्। यी कुराहरू, यी विषयवस्तुहरू तपाईँहरूले ख्याल गर्नुपर्छ र यी विषयवस्तुका आधारमा तपाईँहरूले जीवनी तयार पार्नुपर्छ। अब तपाईँहरूको पाठ्यपुस्तकमा इन्दिरा प्रसाईको जीवनी लेख्नको लागि केही बुदाहरू दिइएका छन्। तपाईँले ती बुदाका आधारमा जीवनी तयार पार्नुपर्छ। मैले पनि एउटा नमुना जीवनी तयार पारेर ल्याएको छु। म तपाईँहरूलाई यो प्रस्तुत गर्छु र त्यसपछि तपाईँहरूले त्यसरी नै तयार पार्नुपर्छ। एकपटक जीवनी हेरौँ है त, अनि पढौँ पनि है, सँगसँगै छलफल पनि गरौँ। जीवनी लेखन अभ्यास। पासाङ ल्यामु शेर्पा नेपालका अग्ला हिम श्रृङ्खलाहरूको आरोहणलाई आफ्नो रुचिको क्षेत्र बनाउने विश्वमा कयौं साहसिक हिमाल आरोहीहरू जन्मेका छन्। तीमध्ये नेपाली माटामा हुर्किएर विश्वकै मुकुट सगरमाथामा चम्किएकी पासाङ ल्यामु शेर्पाको नाम अग्रपङ्क्तिमा आउँछ। उनी सगरमाथा शिखरमा पाइला टेक्ने पहिलो नेपाली महिला हुन्। पासाङ ल्यामु शेर्पाको जन्म विक्रम सम्वत 2018 मङ्सिर 25 गते सोलुखुम्बु जिल्लाको चौरी खर्कमा भएको थियो। उनी माता आङदाकी शेर्पा र पिता फुर्बा कितार शेर्पाको तेस्रो सन्तान हुन्। उनका पिता फुर्बा कितार शेर्पा पर्वतारोहण व्यवसायसँग सम्बद्ध थिए। उनले सानै उमेरमा पर्वतारोहणसँग सम्बन्धित ज्ञान घरमा नै पाइन्। पासाङ उच्च मनोबल भएकी नारी थिइन्। इच्छा शक्ति भएमा लक्ष्यमा पुग्न सकिन्छ भन्ने उनको विचार थियो। सानै उमेरदेखि पर्वतारोहणतर्फ उनको गहिरो अभिरुचि पनि थियो। यसै क्रममा उनले विक्रम सम्वत 2044मा मनाङको पिसाङ हिमाल र लाङटाङको याल्पिक हिमालको सफल आरोहण गरिन्। पर्वतारोहणकै सिलसिलामा उनी सगरमाथाको पहिलो शिविरसम्म पटक पटक पुगेकी थिइन्। यसै क्रममा विक्रम सम्वत 2047मा फ्रान्सेली पर्वतारोहण दलको नेतृत्वमा पहिलो पटक सगरमाथा आरोहणमा निस्किइन्, तर पहिलो पटकको सगरमाथा शिखर चुम्ने प्रयास असफल भयो। उनले विक्रम सम्वत 2048मा आफ्नै नेतृत्वमा सगरमाथा शिखर आरोहणको दोस्रो प्रयास गरिन्। मौसम एक्कासी प्रतिकूल बनेकाले दोस्रो प्रयास पनि असफल नै भयो। विक्रम सम्वत 2049मा तेस्रो प्रयासमा पनि मौसम अनुकूल भएन। उनी चौथो पटक सगरमाथा शिखरको यात्रामा निस्किइन्। विक्रम सम्वत 2050 वैशाख 10 गते दिउँसो 2:15 उनको पाइलाले सगरमाथाको शिखर चुम्यो। अन्ततः अदम्य साहस र दृढ सङ्कल्पकै कारण पासाङले इतिहास रचिन्। उनले रचेको इतिहासले नेपालीलाई गौरवको पाठ पढाएको छ। उनी मरेर गए पनि अमर र प्रेरणाकी मुहान बनेकी छिन् भनेर हामीले यसरी तयार पार्न सक्नुपर्छ। र तपाईँहरूको पाठ्यपुस्तकमा दिइएका बुदाका आधारमा इन्दिरा प्रसाईको जीवनी पनि तपाईँहरूले तयार पार्नुपर्छ है त। ल, आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।